हामीले यो समयमा अगाडि नै सिकिसकेको कुरालाई फेरि छोटकरीमा दोहोऱ्याउनेछौँ ताकि सिकाउनलाई सजिलो होस् र अरू ती व्यक्तिहरू जो त्यति स्पष्ट हुनुहुन्न ती व्यक्तिहरूलाई यसले सहायता पुर्याओस्। मैले यहाँनिर एउटा चार्ट नक्सा कोरेको छु अनि हामी अब पाठ 3 मा जानेछौँ। यहाँ चाहिँ हाम्रो प्रश्न रहेको छ कि कति स्वर्गदूतहरूले पतन भएको लुसिफरलाई पछ्याए। हामीले अघिल्लो पाठमा लुसिफरको पतनको बारेमा हामीले सिकेका छौँ। त्यसो हो भने त्यो पतन भएको लुसिफर जो चाहिँ स्वर्गदूतहरूको प्रमुख थियो त्योलाई कति स्वर्गदूतले पछ्याए त भनिकन हामी हेर्नेछौँ। हामीलाई एउटा मात्रै बाइबलीय पद छ जसले यो प्रश्नलाई सम्बोधन गर्दछ। प्रकाशको पुस्तक 12 अध्यायको 4 पदलाई हामीले हेर्यो भने यूहन्नाले देखेको दर्शन हामी पाउँदछौँ। यो चाहिँ महत्त्वपूर्ण खण्ड हो। यो खण्डमा यो पदमा यूहन्नाले AD 95 मा एउटा दर्शन देख्दछन् अनि त्यो दर्शनमा उनले अचानकै उनको त्यो दर्शनमा उनले धेरै वर्ष धेरै समय अगाडि पतन भएको लुसिफरलाई उनले देख्दछन् र उनको त्यो पतन हुँदै गरेको लुसिफरलाई उनले त्यो दर्शनमा देखे। दर्शनमा उनले त्यो लुसिफर पतन हुँदै गरेको देखेका छन् अनि त्यो भिजनमा त्यो दर्शनमा लुसिफर जसले पतन हुँदैछ त्यो पतन भएको लुसिफरलाई पुरा स्वर्गदूतको सङ्ख्याको 1/3ले पछ्याउँदै गरेको पनि उनले दर्शनमा देखे। हामी ईश्वर शास्त्रीहरूले यहाँनिर लुसिफरको पतन भएको कुरालाई हेर्दै गर्दाखेरि यसरी हामी सिकाउँछौँ र सिकाउने गर्छौँ। हामीले पहिला स्वर्गदूतहरूको 9 तहगत समाजको बारेमा हामीले हेरिसकेका छौँ। लुसिफरको पतन अगाडिको स्वर्गदूतको समाज जो चाहिँ 9 तह छ हामीले त्यो कुरा हेरिसकेका छौँ। त्यहाँ 9 वर्ग अथवा 9 तह छन्। सबैभन्दा उच्चको समाज छ अनि 9 समाज छ अनि यो चाहिँ पिरामिड आकारमा छ। पिरामिड आकार भन्नुको मतलब माथि जाँदै गर्दाखेरि सङ्ख्या घट्दै जान्छ, तल हुँदै गर्दा सङ्ख्या वृद्धि हुँदै जान्छ। यो चाहिँ पिरामिड आकारले यही कुरालाई जनाउँदछ अनि स्वर्गदूतको समाज पनि यो पिरामिड आकारमा छ। सबैभन्दा उच्च तहको स्वर्गदूतको समाज चाहिँ करूब समाज हो। करूब स्वर्गदूतको समाज चाहिँ सबैभन्दा उच्च तहको समाज हो र करूबहरू त्यहाँ छन्। अनि उत्पत्ति 3:24, एजेकियल 10:5 र 7 अनि एजेकियलको पुस्तक 28:14 पदमा करूब समाजको बारेमा हामीले हेरेका छौँ। त्यहाँ करूब समाजको कुरा हामी यो पदहरूमा हामी पाउँदछौँ। अनि त्यो करूब समाजमा करूब स्वर्गदूतहरूको समाजमा लुसिफर चाहिँ सबैभन्दा प्रमुख थियो। म यहाँनिर गोलो बनाएको छु, रातो गोलो बनाएको छु जसले चाहिँ लुसिफरलाई यहाँनिर देखाउन खोजेको हो। लुसिफर चाहिँ करूब उच्च तहको समाज स्वर्गदूतको समाजमा लुसिफर उच्च थियो। त्यसपछि दोस्रो समाज सराफ स्वर्गदूतको समाज, तेस्रो मिखायल स्वर्गदूतको समाज, चौथो चाहिँ गब्रियल स्वर्गदूतको समाज हो। अनि 5औँदेखि 8औँसम्म हामीले त्यो 4वटा समाजलाई कलस्सीको पुस्तक 1:16 हामी पाउँदछौँ। कलस्सीको पुस्तक 1:16 पावलले यो कुरालाई व्याख्या गरेका छन्। यो 5औँ, 6औँ, 7औँ र 8औँ तहको स्वर्गदूतको समाजलाई सिंहासन समाज, प्रभुत्वहरूको समाज,
प्रधानता समाज र अधिकार समाज, हामी यो चारवटा तहको समाजलाई कलस्सीको पुस्तक 1:16 मा हामी पाउँदछौँ। त्यसै गरिकन अनि अन्तिम सबैभन्दा तल्लो तहको समाज 9 मा चाहिँ सामान्य स्वर्गदूतको समाज हामी पाउँदछौँ। साधारण सामान्य स्वर्गदूतको समाज छ। यहाँनिर मत्तीको पुस्तक 26:53 मा, लुका 2:13 मा हामी पाउँदछौँ। लुसिफरको पतनको अगाडि स्वर्गदूतहरूको तहगत समाज यसरी थियो, पिरामिड आकारमा यसरी थियो, 9वटा तहगत समाज। यो कुरा हामी सधैँ दोहोऱ्याउनु एकदमै आवश्यक छ, सिकाउँदै गर्दा र हामीले सम्झनको लागि पनि। जहिले पनि यसलाई दोहोऱ्याउनुहोस् अनि दोहोऱ्याइराख्नुहोस्। अब लुसिफरको पतन पछि यूहन्नाले, जसै अघि हामीले हेर्दै थियौँ, आफ्नो दर्शनमा पतन भएको लुसिफरलाई स्वर्गदूतको 1/3 सङ्ख्याले पछ्यायो। हामी ईश्वर शास्त्रीहरूले यो मान्यता राख्दछौँ कि सबै यो 9 तहका स्वर्गदूतको समाजको 1/3 स्वर्गदूतले नै पछ्याएको हो। भन्नुको मतलब यहाँनिर करूब समाजको 1/3, सराफ समाजको 1/3, मिखायल समूहको 1/3, गब्रियल समूहको 1/3, त्यसै गरिकन तल सामान्य स्वर्गदूतहरूको समूहको 1/3 स्वर्गदूतले त्यो पतन भएको लुसिफरलाई पछ्याए। अनि अब हामी पतन भएको त्यो 1/3 स्वर्गदूतहरूको समाजलाई हामी हेर्नेछौँ। पहिलो चाहिँ हेऱ्यो भने पतन भएको करूब समाज। अनि यो करूब समाजको पतन भएको करूब समाजमा पनि त्यसको प्रमुख पनि लुसिफर नै हो, तर त्यसको नाउँ परिवर्तन भएको छ। अब त्यसको नाउँ लुसिफर नभइकन त्यसको नाउँ चाहिँ शैतान भएको छ। अनि शैतान मात्रै होइन, त्यसले अर्को नाउँ पनि पाएको छ, द डेभल, डियाबलस, दुष्ट। यहाँनिर हामीले बुझ्ने अङ्ग्रेजीमा द आर्टिकल लागेर आएको छ। हिब्रूमा होइन, ग्रिकमा द डेभल भनिकन हामी पाउँदछौँ। यो द भन्ने आर्टिकलले एउटा मात्रै, एक मात्रै भन्ने कुरालाई जनाउँदछ। द डेभल भनिकन भन्यो भने, डियाबलस भन्यो भने अथवा दुष्ट भन्यो भने त्यसले शैतानलाई अथवा पतन अगाडिको त्यो लुसिफरलाई जनाउँदछ। हामीले यो कुरा बुझ्नु आवश्यक छ। अब त्यो लुसिफरको नाउँ चाहिँ पतन भइसकेपछि उसको पतन भएको समाजको प्रमुख भए तापनि उसको नाउँ लुसिफर नभइकन शैतान अथवा दुष्ट अथवा डियाबलस उसलाई त्यो नाउँ दिइएको छ। तपाईँले आफ्नो भाषामा, तपाईँको भाषामा उल्था भएको बाइबल जस्तो छ त्यसै अनुसार तपाईँले यसलाई बुझ्नुपर्दछ। सबैभन्दा उच्च तहको शैतानको समाजमा करूब समाज नै हो, तर पतन भएको करूब समाज हो। त्यसपछि पतन भएको सराफको समाज, पतन भएको मिखायलको समाज तेस्रोमा तहमा, पतन भएको गब्रियलको समाज चौथो तहमा, त्यसपछि बाँकी चारवटा तहलाई हामीले अलिकति परिवर्तन भएको हामी पाउँछौँ। 5औँदेखि 8औँसम्मको तिनीहरूको पतन भएको तह चाहिँ बदलिएको छ। एफिसीको पुस्तक 6 अध्यायमा पावलले भन्दछन् कि तिमी चाहिँ पुरा आत्मिकी हात हतियारले सुसज्जित हौ भनिकन बताउँदछन्। अनि यहाँनिर हेऱ्यो भने एफिसी 6 को 12 मा त्यहाँनिर पतन भएको स्वर्गदूतको तह परिवर्तन भएको हामी पाउँछौँ। पहिलो चाहिँ अब 5औँमा चाहिँ
प्रधानताहरू, छैटौँमा शक्तिहरू र सातौँमा वर्तमान अन्धकारका सांसारिक शासकहरू र आठौँमा स्वर्गीय स्थानहरूमा भएका दुष्टका आत्मिक सेनाहरू भनिकन हामी पाउँदछौँ। पाँचौँ, छैटौँ, सातौँ र आठौँ समाज र यिनीहरूको तहमा यो क्रममा चाहिँ पुरा बदलिएको हामी पाउँदछौँ। यो कुराको हामीले ह्याक्का राख्नु, ध्यान दिनु आवश्यक छ। पावलले यो कुरालाई जनाए कि यो परिवर्तन भएको उनीहरूको यो पतन भएको स्वर्गदूतको समाजको परिवर्तनको कुरालाई यहाँनिर एफिसीको 6:12 पावलले बताएका छन्। अनि अन्तिम र 9 समाज चाहिँ भूतहरूको समाज र अशुद्ध आत्माको समाज यहाँनिर हामी पाउँदछौँ। यो अशुद्ध आत्मा भन्नु र भूत भन्नु एउटै हो। भूत भन्नु, भूतात्मा भन्नु र अशुद्ध आत्मा भन्नु एउटै हो। मत्तीको पुस्तक 9:32, मत्ती 10:1 र मर्कुस 16:17 हामी यो कुरा पाउँदछौँ। यो कुरा नबिर्सनुहोस्। यहाँनिर फेरि छोटकरीमा संक्षिप्तमा हामीले यो कुरा हेऱ्यौँ। सुन्नुहोस्, यहाँनिर सबैभन्दा उच्चको पतन भएको स्वर्गदूत लुसिफरको नाउँ परिवर्तन भएर शैतान र दियाब्लस भन्ने चलाएको छ। बाँकी सबै पतन भएका स्वर्गदूतहरूले थोरै फरक नाउँ उनीहरूले पाए। 1 नम्बरदेखि 8 नम्बरसम्म बाँकी सबै पतन भएका स्वर्गदूतहरूले 1 नम्बरदेखि 8 नम्बरसम्म अथवा पहिलो समाजदेखि लिएर 8औँ समाजसम्म अलिक फरक नाउँ उनीहरूले पाएका छन्। जब हामीले यिनीहरू सबै पतन भएका यो 1 देखि 8औँ सम्मको तहको पतन भएका स्वर्गदूतहरूको नाउँलाई सामान्यतया एउटा दुष्ट भनिकन, एउटा दियाब्लस भनिकन पनि भन्न सक्छौँ। जब यहाँनिर एउटा दियाब्लस अथवा दुष्टहरू अथवा दियाब्लसहरू भनिकन हामीले यहाँनिर बुझ्नै पर्ने कुरा चाहिँ यो, जब एउटा दुष्ट अथवा दुष्टहरू भन्यो भने यसले सामान्यतया 1 नम्बरदेखि 8 नम्बरसम्म पतन भएका स्वर्गदूतहरूलाई नाउँ जनाउँदछ। केवल पतन भएको लुसिफरको मात्रै फरक नाउँ छ, विशेष नाउँ छ। त्यसको नाउँ चाहिँ शैतान हो। यहाँनिर पतन भएको लुसिफरलाई, त्यो शैतानलाई पछ्याएका अरू स्वर्गदूतहरूलाई हामीले शैतान भन्न सक्दैनौँ। शैतानको एउटा फरक नाउँ छ, किनभने यो सबै कुराको नायिके हो। शैतानको नाउँ पतन भएको लुसिफर शैतान भयो र त्यसको अर्को नाउँ चाहिँ दियाब्लस, दुष्ट पनि हो। अनि बाँकी सबै त्यसलाई पछ्याउने 1/3 स्वर्गदूतको भाग पतन भएका ती सबै पतन भएका स्वर्गदूतहरूलाई एउटा दियाब्लस अथवा दियाब्लसहरू अथवा दुष्टहरू भनिकन भन्न सक्छौँ। अनि यहाँ 9औँ तहमा भएको यो पतन भएका 9 श्रेणीमा 9 तहमा पर्ने यो पतन भएका स्वर्गदूतलाई हामीले दुष्टहरू भन्न मिल्दैन। तर यहाँनिर त्यसलाई चाहिँ भूत अथवा अशुद्ध आत्मा भन्नुपर्छ। यो फरकलाई हामीले राम्रोसँग बुझ्नु आवश्यक छ है। यहाँनिर हामीले यो फरकलाई बुझ्नु आवश्यक छ कि 9औँ तहकोलाई चाहिँ हामीले दुष्टहरू अथवा हामीले दियाब्लसहरू भन्न मिल्दैन, तर त्यसलाई भूत अथवा अशुद्ध आत्मा भन्नुपर्ने हुन्छ। बाँकी 1 देखि 8औँ तहकाहरूलाई हामीले सामान्यतया दुष्टहरू भन्दै गर्दाखेरि पनि तिनीहरूको नाउँलाई जनाउँदछ। तर
एउटै तिनीहरूको नायके पतन भएको लुसिफरलाई मात्रै शैतान भनिन्छ अथवा दियाब्लस भनिन्छ। अनि बाँकी 9 तहको सामान्य ती पतन भएका स्वर्गदूतहरूलाई भूतहरू अथवा दुष्ट आत्माहरू भनिकन भन्न सकिन्छ। यहाँनिर स्वर्गदूतको 1/3 सङ्ख्याले सबै तहको 1/3 स्वर्गदूतको सङ्ख्याले पतन भएको लुसिफरलाई, जसको नयाँ नाउँ चाहिँ शैतान हो, दियाब्लस हो, त्यसलाई पछ्याए। अनि यो कुरा प्रकाशको पुस्तक 12:4 हामी पाउँदछौँ। अनि यूहन्नाले यो दर्शन देखे। जब तपाईँ सिकाउनुहुन्छ यो चार्टलाई, यो तालिकालाई, यो चित्रलाई कोर्नुहोस्, नत्र भने तपाईँले सिकाउने व्यक्तिहरूले बुझ्न गाह्रो हुनेछ। र जसै तपाईँले यसरी सिकाउनु हुनेछ, उनीहरूले बिस्तारै एकपछि अर्को गर्दै प्रक्रियागत रूपमा सिक्नेछन्। मैले मेरो लामो सिकाइको सेवकाइमा यो कुरा मैले महसुस गरेको छु। मानिसहरूले भन्ने गरेका छन्, डाक्टर ह्वाङ यो चाहिँ पुरा नयाँ ज्ञान अनि नयाँ बुझाइ समझ हामीले पायौँ भनिकन भन्ने गरेका छन्। यो कुरा तपाईँहरूको लागि पनि जिम्मेवारी कुरा हो कि यो सिकाउनु पर्ने छ भनिकन। तेस्रो नम्बर पाठमा हामीले हेऱ्यौँ कि कति स्वर्गदूतले पतन भएको लुसिफरलाई पछ्याए भन्दै गर्दा 1/3 स्वर्गदूतले पछ्याए। अनि यो चार्टलाई, यो नक्सालाई कोरिकन तपाईँहरूले एकपछि अर्को गरिकन क्रमिक रूपमा सिकाउनुहोस्। परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुभएको होस्। आमेन।